नेपालको शासन प्रणाली आजको टपिक रहेको छ नेपालको शासन प्रणाली। एउटा क्वेसन पहिला हेरौँ। नेपालको शासन प्रणालीबारे प्रकाश पार्दै वर्तमान शासन प्रणालीका विशेषता र चुनौतीहरू उल्लेख गर्नुहोस्। यो प्रश्न हो। यस्तै खाली प्रश्न लोकसेवा आयोगले सोध्ने गर्छ सेक्सन अफिसरमा कि नेपालको शासन प्रणालीबारे प्रकाश पार्दै वर्तमान शासन प्रणालीका विशेषता र चुनौतीहरू उल्लेख गर्नुहोस्। अब शासन प्रणाली के हो? राज्य सञ्चालन गर्ने विधि, पद्धति, तौर तरिका र शासकीय संरचनाको ढाँचालाई के भनिन्छ? शासन प्रणाली भनिन्छ। शासन प्रणाली के गर्छ? सरकारको स्वरूप, शासकीय चरित्र र सार्वजनिक मामिला व्यवस्थापनको शासकीय प्रक्रियालाई जनाउँदछ। अर्को शब्दमा भन्यो भने कुनै पनि देशको शासकीय स्वरूप निर्धारण गर्ने क्रममा मूलतः प्रजातान्त्रिक पद्धति र जनताको अधिकारको सुनिश्चितता, सरकारको जवाबदेहिता, स्थायित्व, प्रभावकारिता एवं दक्षता जस्ता विषयलाई ध्यानमा राखेर अगाडि बढ्ने गरिन्छ। शासन प्रणाली कस्तो हुने भन्ने कुरा त्यस देशको इतिहास, जनताको चाहना, राजनीतिक सहमति, आर्थिक सामाजिक विकासको अवस्था लगायतका विषयहरू जिम्मेवार हुन्छन्। अब नेपालको शासन प्रणालीको विकास क्रम हेर्नु भने 2007 साल पूर्वको शासन प्रणाली 104 वर्ष राणा शासन कालको थियो। 2007 सालमा प्रजातन्त्रको उदय भएको 2007 साल पूर्वको शासनलाई हामीले आध्यात्म युग पनि भन्छौँ। त्यसमा गोपाल वंशदेखि राणाकालसम्म शासन सञ्चालनको आधारको रूपमा धार्मिक ग्रन्थ थियो, वेद थियो, पुराण थियो, उपनिषद आदि रहेका थिए। अंशु वर्माले शब्द विद्या ग्रन्थ लेखेका थिए। जय स्थिति मल्लले मानव व्यवस्थापन शास्त्र मानव न्यास शास्त्र लेखेका थिए भने पृथ्वीनारायण शाहले दिव्योपदेश, जङ्गबहादुर राणाले मूलकी ऐन 1910 मार्फत शासन सञ्चालन गरे पनि लोकतान्त्रिकै मूल्य मान्यता, शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्तको व्यावहारिक प्रयोग हुन सकेको थिएन। र विक्रम सम्वत 2004 सालमा नेपालमा पहिलो संविधान जारी भयो, तर त्यो लागू हुन सकेन। 2004 सालमा जारी भएको संविधान पदम शमशेर राणाले गरेका थिए, तर त्यो विभिन्न कारणले गर्दा लागू हुन सकेन। त्यसपछि 2007 सालदेखि 2017 सम्मका शासन व्यवस्था हेर्ने भने प्रणाली जुन छ, शासन प्रणाली जुन छ, राणा शासनको अन्त भई प्रजातान्त्रिक शासन प्रणालीको अवलम्बन गरिएको थियो। संवैधानिक राजतन्त्र, बहुदलीय प्रतिस्पर्धा, मौलिक हक, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन जस्ता विषयहरू समावेश भएको नेपालको आन्तरिक शासन विधान 2007 लागू भई सोही बमोजिम शासन सञ्चालन भएको। त्यसै गरी विक्रम सम्वत 2015 सालमा नेपाल अधिराज्यको संविधान जारी भयो र निर्वाचन भई 2015 सालमा निर्वाचन भई जनप्रतिनिधिमूलक संसदीय शासन प्रणाली स्थापना भएको। तर राजा महेन्द्रको महत्वाकांक्षीले लामो समयसम्म टिक्न सकेन र 2017 देखि 2046 सम्मको नियन्त्रित शासन प्रणाली, 2017 सालदेखि निर्दलीय राजतन्त्रात्मक पञ्चायती व्यवस्थाको सूत्रपात भयो। शासकीय निष्क्रियता, नियन्त्रित सुधार र पूर्वाधार विकासको दृष्टिले महत्वपूर्ण रहे पनि शासकीय चरित्रका दृष्टिले यो अवधिमा गैर लोकतान्त्रिक चरित्रको शासन प्रणाली रह्यो। शासक नियन्त्रित का सुधार र पूर्वाधार विकासको दृष्टिले महत्वपूर्ण रहेको थियो, तर शासकीय चरित्रका दृष्टिले यो अवधि जुन थियो यो गैर लोकतान्त्रिक शासनको चरित्र प्रणाली रह्यो। विक्रम सम्वत 2019 सालमा संविधान जारी भए पनि यसले राज्यको सर्वोपरि भूमिकालाई स्थान दियो। नेपालका इतिहासमा पहिलो पल्ट 2047 सालमा जनमत संग्रह सम्पन्न भयो र 2046 सालको जनआन्दोलन मार्फत
पञ्चायती व्यवस्था उन्मूलन भयो। 2047 2046 देखि 2063सम्मको शासन प्रणाली हेर्नु भने संवैधानिक राजा, बहुदलीय प्रजातान्त्रिक र कार्यकारी प्रधानमन्त्री सहितको संसदीय शासन प्रणालीको अवलम्बन गरिएको। संविधानवाद, मानवाधिकार, कानुनको शासन लगायत लोकतान्त्रिक मूल्य मान्यताको अवलम्बन थियो। लोकतान्त्रिक राजनीतिक संस्कारको अभाव, हिंसात्मक द्वन्द्व र राजाको महत्वाकांक्षाका कारण शासन संविधान त लोकतान्त्रिक हुँदै पनि लामो समयसम्म टिक्न सकेन। 2063 सालदेखि हालसम्म नेपालको शासन प्रणाली समावेशी लोकतान्त्रिक पद्धतिमा आधारित रहेको। नेपालको शासन प्रणाली समावेशी लोकतान्त्रिक पद्धतिमा आधारित रहेको र राजतन्त्रको सट्टो लोकतान्त्रिक गणतन्त्रात्मक शासनको अवलम्बन, तीनै तहयुक्त संघीयता र परिमार्जित संसदीय शासन प्रणालीको अवलम्बन, मानवाधिकार, मौलिक हक, विधिको शासन, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन, स्वतन्त्र न्यायपालिका लगायत लोकतान्त्रिक मूल्य मान्यताको अवलम्बन गरिएको र विक्रम सम्वत 2072 सालमा जारी भएको संविधानले कोरेको मार्गचित्र अनुसार शासन प्रणाली क्रमशः संस्थागत हुँदै गएको छ। अब नेपालको वर्तमान शासन प्रणालीका विशेषता हेर्नु भने 2072 सालको संविधान, नेपालको संविधान 2072लाई हेर्यो भने नेपालको वर्तमान शासन प्रणालीका विशेषता हेर्नु भने संघीय शासन प्रणाली, संघ, प्रदेश र स्थानीयताले नै राज्य शक्तिको प्रयोग गर्ने र यी इकाइहरू बीचमा लम्बवत र क्षितिजीय समन्वय तथा सहकारको व्यवस्था। संघ, प्रदेश र स्थानीयताले नै राज्य शक्तिको प्रयोग गर्ने र यी इकाइहरू बीचमा लम्बवत र क्षितिजीय समन्वय तथा सहकारको व्यवस्था। स्वशासन र साझा शासनका मान्यताको अवलम्बन गरिएको, सहकारितामूलक संघीयताको अवलम्बन गरिएको संघीय शासन प्रणालीमा। त्यसै गरी परिमार्जित संसदीय शासन प्रणालीको प्रयोग पनि भयो। हालको शासन प्रणालीमा अविश्वासको प्रस्तावमा समय सीमा र प्रधानमन्त्रीले निश्चित अवस्था पूरा नगरेसम्म संसद विघटन गर्न नसक्ने जस्ता प्रावधानहरू रहेका छन्। जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, संविधान मार्फत नै सार्वभौम जनता, नागरिक स्वतन्त्रता र सर्वोच्चता, बालिक मताधिकार तथा औद्योगिक निर्वाचन प्रणालीको आधारमा जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली आत्मसात गरेको छ नेपालको वर्तमान शासन प्रणालीले। यसको अर्को विशेषता हेर्नु भने समावेशीकरण र सहभागितामूलक शासन प्रणाली छ। देशको प्रमुख पद राष्ट्रपतिदेखि वडा समितिसम्मका राजनीतिक संरचनामा समावेशी रहेको छ। राजनीतिक क्षेत्रमा समानुपातिक प्रतिनिधित्व र प्रशासनिक क्षेत्रमा आरक्षणको प्रयोग भएको छ। त्यसै गरी समाजवाद उन्मुख उदारवादी अर्थव्यवस्था छ। अर्थतन्त्रमा राज्यको हस्तक्षेपकारी भूमिका नभई सहजकारी भूमिका रहेको, अर्थतन्त्रमा निजी क्षेत्रको नेतृत्वदायी भूमिका रहेको, खुल्ला बजार प्रणालीको अवलम्बन गरिएको, समाजवाद उन्मुख अर्थव्यवस्थाको विकास गर्ने राज्यको उद्देश्य रहेको छ। त्यसै गरी अर्को विशेषता हेर्नु भने लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्धता। प्रस्तावनामा नै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मानवाधिकार, गैर कानुनी राज्यको अवधारणा लगायतका मूल्य मान्यताप्रति प्रतिबद्धता जनाएको छ। त्यसै गरी अर्को विशेषता हेर्नु भने संघीयता सहितको स्थानीय शासन। स्थानीयताले संविधान र कानुनको अधीन भित्र रहेर स्वशासन, स्वव्यवस्थापन र स्वनियन्त्रणको अधिकार प्रदान गरिएको छ। अर्को भनेको शक्ति पृथकीकरण एवं नियन्त्रण र सन्तुलनको सिद्धान्त छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको पारस्परिकमा एकअर्कालाई नियन्त्रण गरी शासकीय सन्तुलन कायम हुने व्यवस्था गरिएको छ।
यो हालको नेपालको वर्तमान शासन प्रणालीका विशेषताहरू हुन्। अब नेपालको शासन प्रणालीमा रहेका सबल पक्षहरू के के? राजनीतिक स्थायित्व, संघीयता, समावेशिता र सहभागितामूलक शासन पद्धति, सुशासनका लागि पर्याप्त संस्थागत र कानुनी व्यवस्थाहरू छन्, नागरिक सर्वोच्चता र विधिको शासन अवलम्बन गरिएको छ। यो नेपालको शासन प्रणालीका सबल पक्ष हुन् भने नेपालमा शासन प्रणालीका दुर्बल पक्षहरू हेर्नु भने संविधान र कानुनको कार्यान्वयन पक्ष कमजोर हुनु। सङ्घीय शासन प्रणाली अवलम्बन गरेको कारण यो अधिक खर्चिलो हुनु। सङ्घीय इकाइहरू बीचको सम्बन्ध, सहकार, समन्वय र सहअस्तित्वको सिद्धान्त बमोजिम प्रभावकारी ढङ्गले अगाडि बढ्न नसक्नु। तिनटै तहबीच सहकार, समन्वय र सहअस्तित्वको कमी छ। सुशासनको प्रत्याभूति जनतालाई गराउन नसक्नु। सुशासनको हामीले प्रत्याभूति जनतालाई गराउन सकेका छैनौँ। सार्वजनिक सेवा प्रवाहीकरण हुन सकेको छैन। विकास व्यवस्थापनको कार्य अपेक्षा गरे अनुरूप पारदर्शी, प्रभावकारी र सुशासनयुक्त हुन नसक्नु। न्याय प्रणाली भरपर्दो, छिटो, छरितो, प्रभावकारी र पहुँचयोग्य हुन नसक्नु। सार्वजनिक स्रोतको मितव्ययी ढङ्गले परिचालन हुन नसक्नु। निर्वाचन प्रणाली खर्चिलो हुनु, अव्यवस्थित हुनु, वैज्ञानिक नहुनु, समानुपातिक प्रतिनिधित्व र आरक्षणका अवसरमा इलाइट क्याप्चर हुनु, टाठो बाटोले प्रतिनिधित्व गरिहाल्छन्, चाटो बाटोले आरक्षणको फाइदा लिइरहेका छन्। दूरदर्शी र प्रतिबद्धता, राजनीतिक र प्रशासनिक नेतृत्वको अभाव हुनु। दूरदर्शी छैनन्, राजनीतिक प्रति प्रतिबद्ध छैनन्, प्रशासनिक नेतृत्वको अभाव छ। लोकतान्त्रिक संस्थाहरूको क्षमता र क्रियाशीलता सुदृढ बन्न नसक्नु, यो इत्यादि नेपालको वर्तमान शासन प्रणालीमा रहेका दुर्बल पक्षहरू। अब नेपालको शासन प्रणालीका चुनौतीहरू के? संविधानलाई सर्वस्वीकार बनाई संहिताको कार्यान्वयनलाई प्रभावकारी बनाउनु। सबैले सर्वस्वीकार गरौँ संविधानलाई र संहिताको कार्यान्वयनलाई प्रभावकारी बनाउनु, यो एउटा प्रमुख चुनौती हो। बेला बेलामा उठिराखेको हुन्छ कि संहिता खारिज गरिदिने। शासन सञ्चालन, विकास व्यवस्थापन र सेवा प्रवाहमा सबै तहका जनताका पहुँच सुनिश्चित गर्नु। सङ्घ, प्रदेश र स्थानीय तह बीचमा समन्वय, सहकार र सहअस्तित्वको सिद्धान्तलाई आत्मसात गर्दै सम्बन्धलाई सुदृढीकरण गर्नु, यो एउटा चुनौतीको विषय हो। सङ्घले आफ्नो अधिकार स्थानीय तहमा दिन खोजेको छैन। सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त र सहभागितामूलक बनाउँदै राज्य प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गर्नु। राष्ट्र निर्माणको माध्यमबाट राष्ट्रिय एकतालाई सुदृढीकरण तुल्याउनु। आन्तरिक उत्पादन र उत्पादकत्व अभिवृद्धि मार्फत आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्नु। देशमा पर्याप्त रोजगारीका अवसरहरू सृजना गरी नेपाली श्रम र सिपको भरपूर उपयोग गर्नु। देशको स्वास्थ्य र शिक्षा प्रणालीलाई गुणस्तरीय र भरपर्दो तुल्याई सबैको पहुँच सुनिश्चित गर्नु। विकास प्रक्रियालाई प्रभावकारी बनाई समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल गर्नु। यहाँ शिक्षा छैन, शिक्षा राम्रो छैन, हामीले के गरेछौँ? प्राइभेटाइजेसन गरेछौँ। तर त्यो सरकारको दायित्व शिक्षा दिनु। स्वास्थ्य राम्रो छैन, हामीले प्राइभेट हस्पिटल खोलेछौँ। सरकारले सुरक्षा दिन सकेको छैन, हामीले सेक्युरिटी प्राइभेट राखेछौँ। सबै कुरा हामीले प्राइभेटाइजेसन गरिराखेको छौँ। यी सबै चुनौतीहरूलाई निराकरण, यी सबै चुनौतीहरू। हस्, आजलाई यति। अर्को पटक अर्को टपिक लिएर आउनेछौँ। धैर्यताको साथ सुनिदिनु भएकोमा सबैलाई धन्यवाद।